वेलकम सबैलाई फेरि पनि हिजो चाहिँ लास्ट फुल मुन थिएछ है पूर्णिमा पूर्णिमाको रात थिएछ अनि यसो बिहानको यसो हेरेको त फुल मुन देखेँ नि त अन्त ए हिजो फुल मुन थिएछ भनेर थाहा भयो कि त्यही भएर टक्कै हल्का भिडियो लिइरहेको बिहानको हिजो राति नै लिनुपर्ने खासमा पूर्णिमाको रातको तर अब राति त्यो वाया लिनु पाएन र मर्निङमा र आज फर्स्ट आइरहेको छु म बस खाली छ मान्छेहरू आएको छैन त्यही हो अब विन्टर लाग्यो दिन छोटो रात लामो सधैँ त्यसलाई उज्यालो घाम लागिरहेको हुन्थ्यो अहिले अँधेरै छ बाहिर ल अब ड्युटीपट्टि ड्युटी हुनु झन्डै ड्युटीपट्टि सुरु अब अहिले चाहिँ टक्कै ड्युटीबाट आएको अवस्था आइसकेर पनि एकछिनको लागि पर दोकान गएको अवस्था दामी भएर दिन एकदम मजाको निला आकाश त्यहाँ एकदम खुला छ जति खुला छ एकदम खुला छ फिलहाल चाहिँ म एकदम मदिना जाँदैछु तेर्छ गाडीमा एक मिनट पनि लाग्दैन एक मिनट लाग्छ भनौँ न पर पुग्नु हिँडेर 10 मिनट लाग्छ यस्तै छ मलाई देख्दैन कि हौ यतापट्टि पहिला म उतापट्टि क्रस गर्नु तर परबाट क्रस गर्ने पर बोकेर ए मासु नखाएको लगभग कति 10 दिन जस्तो भयो अनि आज मलाई पुरा मासु खानु मन लाग्यो नि त त्यही भएर चाहिँ मासु लिनु गएको घरमा अब घर घरमा आइहाल्थ्यो होइन बेच्दै बेच्दै मासु भन्दै त्यहाँ हिँड जानुपर्छ पर पनि पाउँछ तर पर चाहिँ के छ भने एक त महँगो पनि हुन्छ अर्को त्यहाँ काटिदिँदैन क्या इस बनाइदिँदैन यहाँ चाहिँ अब इस काट काटिदिन्छ किनभने मेरोमा त्यो काट्ने सामानहरू छैन नि त अन्त अरूलाई मागिरहनु भन्दा चाहिँ बुरा परबाट ल्याउँ भनेर चाहिँ यहाँ आएपछि अब अरू सामान पनि लाँदा पनि भयो अलिक सस्तोमा पर चाहिँ सबै महँगो अलिकति भए पनि आएपछि अब यताबाट लाने सबै सामान नजारा चाहिँ यस्तो छ अहिले फिलहाल चाहिँ आधा बाटो आइपुग्यो अब आधा बाटो छ अहिले चाहिँ चप्पलमा एकदमै हाती छाप चप्पल दुई फिता चप्पल लु एक झोला 40-45 दिरहमको सामान यही हो किन्नु सधैँ यतै आउनुपर्छ अलमदिना हाइपर मार्केट अब यो गाडीले चक्क छोडिन्छ मलाई रुमसम्म हो जानुपर्छ अब गएर पकाउनुपर्छ सधैँ त्यसलाई पाकिसक्थ्यो
अब गएर पकाउनु पर्छ कोही बात छैन आज मजाले खाने मिठो पाराले मासु ए यो कता गयो ड्राइभर त ड्राइभर साहब कता गयो आउँदैन त ड्राइभर साहब दाजुको तिन चार कसम दामी एकदम शीतल अब कस्तो शीतल भने घाम पनि लागिरहेको छ तर र पनि शीतल खालके आकाश पनि निलो छ मलाई देखेन त त्यहाँनिर मासु सासु पुऱ्याएर पनि एउटा सामान चाहिँ किन्नु बिर्सेछु पर यता गएको फेरि त्यो अस्ति मैले डस्टबिनको कुरा गरेको थिएँ त्यो डस्टबिन यहाँ पनि छ यता अर्कोपट्टि आएको छ सेभेन हाउसपट्टि ऊ पर लास्टमा चाहिँ लुल्लु हाइपर मार्केट छ त्यहाँ पनि जाउँला एक दिन पैसा पको बेला तपाईँले देखाउला पहिला देखाएको थिएँ पहिला नजर देखाएको थिएँ अहिले निकै भयो त्यहाँ गएको र यहाँ पनि नयाँ दोकानहरू खोलिसकेको रहेछ धेरै मान्छे निकै भयो मन आएको यता महिनामा एकपल्ट मात्रै आयो हुन्छ यता पनि होइन भनौँ टक्क स्यालेरी पाएको बेला यता त भने कहीँ पर्दैन नयाँ खोलेछ यो गोर मासु दोकान यतातिर आउने कामै पर्दैन है खासमा अहिले बस काम भयो काम भयो के बिर्सेको थिएँ भने अरे यो त्यहाँ चाहिँ के हो भने यो मेरो बेडसिट छ क्या बेडसिट चाहिँ पातला खालको छ पातला नै चिप्लो खालको छ बेलुका सुत्दा फेरि यता फर्किँदा उता तानिने उता फर्किँदा यता तानिने भयो क्या अनि मजाले टाइट बाँध्दा पनि खोलिने मेरो पालो चाहिँ के अरे यो चेनवाला ल्याएको छ भित्र हालेपछि डल्लो भित्र हालेपछि तानिहाल्नु पर्ने सिधै फिक्स यस्तै छ है यहाँको नजारा कति दिन बाद यता आएको त सबका सब चेन्ज भइसकेछ सरी यहाँ मेरो यस्तो बनाइसकेको छ अब यो नेसनल डे आउनु आँटेछ 2 तारिक हो टक्कै के रेस्टुरेन्ट खोल्दिन आँटेको रहेछ वादी अलवाहा रेस्टुरेन्ट खोल्न आँटेको रहेछ नि र यस्तो छ परौडाको भर्खर चाहिँ म टक्कर त्यो वकको लागि चाहिँ नाइटमा वक जान्थेँ नि यताबाट जाँदा सिधा उता 150 र अहिले यहाँ चाहिँ फिलहाल चाहिँ एकदम केस काट्ने बेला पनि भएछ अब चाहिँ गरेर मजाले चिकन भात बनाउने खाने सुत् ड्युटी बनाएर काम के छ र त्यही हो अब खानासाना पनि भयो सुत्ने टाइम अब आजको लागि यति नै आज एकदम के अरे यो नयाँ बेडसिटमा यो पिलो खबर चाहिँ पुरा नै हो सुत्ने अब मजाले ल यस्तै छ अब यहाँको जिन्दगी विदेशको जिन्दगी गुड नाइट सबैलाई भोलि भेट होला फेरि एकदम नयाँ अनि दामी ब्लगमा गुड नाइट